Interview in the news. भागीरामज्यू, यहाँलाई इमे समाचारमा हार्दिक स्वागत छ। धन्यवाद। अब सिफारिस समितिले सार्वजनिक गरेको सूचीमा तपाईहरुले आपत्ति जनाउनु भयो। खास के को लागि होला यो चौधरीज्यू? हामीले सिफारिस समिति प्रतिको आपत्ति भन्दा पनि संक्रमणकालीन न्यायको प्रक्रिया नै गलत थालिएको हुनाले हामी प्रक्रियाप्रति विरोध गरेका हौं। सिफारिस समिति अन्ततः राजनीतिक दलको प्रभावमा परेर मात्रै सिफारिस गर्ने देखिएको हुनाले सुरुदेखि अन्त्यसम्मको जति पनि प्रक्रियाहरू थिए ती प्रक्रियाहरू सकारात्मक र सिधा बाटो भन्दा पनि उल्टो बाटोबाट हिँडिरहेको हुनाले हामी त्यसमा विरोध जनाएका हौं। हामीले अहिलेसम्म उठाउँदै आएको मेन कुरा भनेको संक्रमणकालीन न्यायको प्रक्रियामा पीडितहरूको सहभागिता हुनुपर्छ। सहभागितापछि व्यापक परामर्शद्वारा कानुन संशोधन हुनुपर्छ। कानुन संशोधन भइसकेपछि मात्रै आयोग गठन गरिनुपर्छ भन्ने पहिलेदेखिको माग थियो। त्यो मागलाई लत्याएर व्यवस्था गरेर सरकार एकाएक राजनीतिक हस्तक्षेपद्वारा अगाडि बढेको हुनाले सिफारिस समितिले जे जति नामहरू बाहिर ल्याएको छ ती राजनीतिक प्रभाव र राजनीतिक रूपमै सेटल गर्ने हिसाबमा मान्छेहरूलाई अगाडि सार्ने हिसाबले ल्याएको हुनाले हामी सिफारिस समितिको कामप्रति सन्तुष्ट छैनौँ। किनकि यसभन्दा अगाडि जुन सिफारिस समितिले बाहिर ल्याएको नाम छ त्यो नाम आउनुभन्दा पहिला राजनीतिक दलहरूले पहिल्यै नाममा सहमति जनाइसकेका थिए। उदाहरणको लागि गणेश दत्त भट्ट भन्ने एकजना व्यक्ति जहाँ राजनीतिक पार्टीको सहमतिमा सत्यनिरूपण आयोगको अध्यक्ष बनाउने भनेर कान्तिपुरमा समाचार आयो। आइसकेपछि मात्रै भोलिपल्ट मात्रै सिफारिस समितिको बैठक बसेको छ। त्यो बैठक बसिसकेपछि र अर्कोतिर स्वयं सिफारिस समितिले पुरानै आयुक्तहरूलाई राख्ने हिसाबले आफ्नै तर्फबाट पनि नाम थपेको देखियो। ती पनि पुरै सेटिङमा भएको हुनाले हामी सिफारिस समिति अन्ततः आफैले निर्णय गर्न सक्दो रहेनछ, राजनीतिक दलको निर्णयको आधारमा मात्रै चल्दछ भन्ने आधारमा हामी यसको विरोध गरेका हौं। तर अब संक्रमणकालीन न्यायका सम्बन्धमा जे जति टुङ्ग्याउनु पर्ने विषयहरू छन्, थुप्रै टुङ्ग्याउनु पर्ने विषयहरू छ। त्यो मध्येमा त अब राजनीतिक दलहरूको भूमिका त त्यसै पनि महत्त्वपूर्ण छ नि, किनभने यसको कतिपय पक्ष त अहिले सत्तामा रहेका दलहरू सत्तारूढ दल नै अब यसको एउटा पक्षधर पनि भयो। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले चासो देखाउँदैमा त्यसलाई अन्यथा रूपमा लिइहाल्नुपर्ने अवस्था छ र भागीरामजी? मेन कुरा नेपालको द्वन्द्व पश्चातको अवस्थालाई हेर्ने हो भने नेपालको शान्ति प्रक्रियाका तीनटा मूलभूत कार्यहरू थिए। पहिलो काम संविधान लेखन थियो, दोस्रो काम तपाईको माओवादी सेना समायोजनको थियो भने अर्को काम भनेको द्वन्द्व पीडितलाई न्याय दिने काम थियो। ती तीनटै कुराहरूको आफ्नै महत्त्व छ। तपाईँ स्वभावतः हेर्नुहुन्छ भने माओवादी सेना समायोजनसँग जोडेर आउने कुरामा राजनीतिक प्रभाव र राजनीतिक निर्णय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैगरी संविधान लेखनमा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। राजनीतिक दलको प्रभाव बिना सम्भव छैन भने संक्रमणकालीन न्याय यस्तो कुरा हो जहाँ मानव अधिकार उल्लङ्घन र ज्यादतीको घटनाका पीडितहरूलाई कानुनी न्याय पनि दिनुपर्ने हुन्छ, सामाजिक न्याय पनि दिनुपर्ने हुन्छ र राजनीतिक रूपमा पनि उनीहरूलाई स्वीकार गर्नुपर्ने अवस्था हुन्छ। तसर्थ घटना शान्ति प्रक्रियाका यी मूलभूत कुराहरूलाई समाधानको उपायको रूपमा हेर्दाखेरि यसलाई समग्र प्रक्रियाको रूपमा बुझ्न सकिएन भने यसको समाधान आउँदैन। हामीले राजनीतिक दलको नाङ्गो हस्तक्षेपको विरोध गरेका हौं। किनभने संक्रमणकालीन न्यायलाई मैले अघि नै भने जस्तै यसमा कानुनी कुरा पनि हाबी हुने भावनाले कानुनी कुराको सहलमा जब प्रक्रिया अगाडि चालिँदैन तबसम्म पीडितले न्यायको अनुभूति गर्दैन भने त्यो कुरामा राजनीतिक हस्तक्षेप गर्न हुँदैन। र अर्कोतिर स्वयं द्वन्द्व पीडितहरूलाई चाहिने संक्रमणकालीन न्यायका पनि चारवटा पक्षहरू जोडिन्छन्। त्यो पहिलो पक्ष भनेको सत्यको खोजी। जबसम्म सत्य बाहिर आउँदैन तबसम्म पीडितले न्याय पाउने कुनै पनि ढोका खुल्न सक्दैन पीडितहरूको लागि। भने दोस्रो कुरा अभियोजन गर्ने कुरा, जो दोषी ठहरिन्छ सत्यको आधारमा मान्छे दोषी ठहरिन्छ भने त्यसलाई सजायको दायरामा ल्याउनु पर्ने हुन्छ। भने अर्को पाटो परिपूरणीय न्याय हो, जुन न्याय तपाईको सामाजिक राजनीतिक मान सम्मान इज्जत र प्रतिष्ठासँग जोडिएका कुराहरू, उनीहरूलाई यो परिवर्तनको अनुभूति गराउने कुराहरूसँग जोडिन्छ, उनीहरूको जीविकासँग जोडिएको कुरा हुन्छ र स्वयं साँच्चीकै यो देशमा चेन्जेस आएको हो भने उनीहरूलाई विशेष नागरिकको रूपमा सम्मान गर्ने कुरा हुन्छ। त्यो कुरा सामाजिक राजनीतिक विभिन्न तरिकाले सेटल गर्न सकिन्छ। भने अर्कोतिर चौथो कुरा हो संस्थागत सुधारको कुरा, जहाँ हिजो जुन कारणले द्वन्द्व भएको थियो फेरि पनि द्वन्द्व नहुने कुराको ग्यारेन्टी के गरी हुन सक्छ भन्ने कुरा पनि जोडिन्छ। तसर्थ हामीले उठाउँदै आएको कुरा के हो भने सबै कुरामा राजनीतिक प्रभाव पार्न जरुरी छैन। कानुनी न्यायको सवालमा र सत्यनिरूपण आयोग तथा बेपत्ता आयोग गठन गर्ने सवालमा
गठन गर्दाको बेलामा एक खालको भद्र सहमति हुन सक्ला, तर तपाईँको हरेक प्रक्रियागत रूपमा एउटा न्याय दिने हिसाबको मापदण्ड तयार पाएर आयुक्त छान्ने कुरामा चाहिँ अब सिफारिस समितिमा जसको नाम अनुमोदन भएको छ उनीहरूकै नाम सार्वजनिक गर्ने भयो। अब यहाँले राजनीतिक हस्तक्षेप भयो भनेर भन्नुहुन्छ, अनुमोदन गरेको नामै सार्वजनिक गरेपछि यसमा चाहिँ आपत्ति के हो र? जब राजनीतिक सहमतिद्वारा सिफारिस समितिलाई त्यसपछि ती नाम अगाडि सार्न लगाइन्छ भने त्यसमा कानुनी न्याय स्वतः हराउँछ र त्यो दब्छ। त्यसैले कानुनी न्यायसँग जोडेर आयोगका आयुक्तहरूको काम मूलभूत रूपमा सत्यको पत्ता लगाउने मात्रै हो, न्याय दिने आयोगले होइन। न्यायको ढोका खोल्ने काम मात्रै आयोगको भएको हुनाले सत्यको खोज्ने काममा राजनीतिक हस्तक्षेप गर्नु हुँदैन। भोलि न्यायको पाटो आउँछ, न्यायको पाटो आयो भने त्यति बेला महान्यायाधीश वक्ताको कार्यालय हुन्छ, विशेष अदालत गठन हुन्छन् या यही नागरिक अदालतद्वारा पनि न्याय दिने कुरा हुन्छ। त्यो मुद्दा चलाउने नचलाउने राज्यसँग जोडिएको कुरा आउँछ। तसर्थ सत्य खोज्ने कुरामै पनि राजनीतिक प्रभाव गर्नु हुँदैन। बाँकी राजनीतिक र सामाजिक छलफल बहस र पीडितलाई परिपूरणीय व्यवस्थापनको सवालमा राजनीतिक बहस आवश्यक छ। अब भागीरामज्यू, अब सङ्क्रमणकालीन न्याय नटुङ्गिएको यति लामो समय बितिसकेको छ। अब अन्त्यमा तपाईँले के भनिदिनुहोस् भन्दाखेरि अब सरकार, राजनीतिक दल, द्वन्द्व पीडित र समग्र नागरिक समाज भनौँ न, यो त साझा सरोकारको विषय पनि हो, यसलाई टुङ्ग्याउनको लागि कसले के कस्तो भूमिका खेल्नु पर्ला? अन्त्यमा यो सङ्क्रमणकालीन न्याय यस्तो न्याय हो जहाँ यो न्याय आम नागरिक, आम समुदाय र स्वयं प्रत्यक्ष रूपमा पीडित, द्वन्द्व पीडित सबैलाई चाहिएको न्याय हो। तसर्थ यसमा सबैको चासो, चिन्ता छ, तर त्योभन्दा सबैभन्दा बेसी चिन्ता भनेको द्वन्द्व पीडितहरूको चिन्ता हो। किनकि द्वन्द्व पीडितहरू सबैभन्दा पहिलो सरोकारवाला पक्षहरू हुन्, किनकि उनीहरूलाई कानुनी न्याय पनि चाहिएको छ, सामाजिक र राजनीतिक न्याय पनि चाहिएको छ। तसर्थ यो सवालमा राजनीतिक पार्टी पनि सक्रिय हुनुपर्छ, समाज पनि सक्रिय हुनुपर्छ। यसमा चासो राख्ने विभिन्न समुदायका मान्छे या अन्तर्राष्ट्रिय समुदायको पनि चासो छ, हामी देखिरहेका छौँ। तसर्थ यो न्यायलाई प्याकेजमै टुङ्ग्याउने हो भने कसले कुन ठाउँमा के भूमिका निर्वाह गर्न सक्छ त्यसको आइडेन्टिफाई हुन जरुरी छ र त्यो भूमिका स्पष्ट बुझ्न जरुरी छ। भने तपाईँको सिङ्गो प्रक्रियालाई नै तपाईँ खतरामा पारेर ओझेलमा पार्ने हिसाबले राजनीतिक हस्तक्षेप गर्नु हुँदैन भन्ने हाम्रो मूल मकसद हो। हामीले एउटा उपायको रूपमा के पनि क्लियर भनेका छौँ भने यो यदि राजनीतिक, सामाजिक र कानुनी सबै प्रकारको न्याय हो भने यसमा पीडितहरूले अपनत्व ग्रहण गर्ने खालको व्यवस्था गर्न जरुरी छ, जहाँ हामीले पीडितहरूको सहभागिता सुरुदेखि अन्तिमसम्म हुनुपर्छ भनेका छौँ। जसको लागि हामी पीडितहरू एउटा संयन्त्रमा बसेर काम गर्न तयार छौँ, जहाँ राजनीतिक, सामाजिक डिबेट गर्न सक्छौँ भने कानुनी न्याय र सत्यको खोजी गर्ने सवालमा यो काम चाहिँ प्राविधिक कार्य हो। प्राविधिक कार्यको लागि आयोग गठन हुनुपर्छ। आयोगलाई कुनै पनि राजनीतिक हस्तक्षेप गर्नु हुँदैन भनेर पनि सरकारलाई मार्ग प्रशस्त गर्दैछौँ। तसर्थ पीडितको सहभागितामा व्यापक परामर्श र अपनत्व हुने गरी हामी यो कामलाई अगाडि बढायौँ भने सायदै कानुनी न्याय पनि सम्भव हुन्छ, सत्य पनि बाहिर आउँछ। जबसम्म सत्य बाहिर आउँदैन तब तपाईँ न परिपूर्ण न्यायको मापदण्ड तयार पार्न सक्नुहुन्न र सजायको व्यवस्थाको सवालमा पनि अगाडि बढ्न सक्नु हुँदैन। त्यसैले हामी सबै पक्षको जित हुने प्रकारको न्यायको खोजी गर्दैछौँ। तसर्थ सरकारलाई हामी वार्ता गरौँ, छलफल गरौँ, एक खालको एउटा यस्तो स्थिति तयार पारौँ जहाँ मेलमिलापको वातावरण सिर्जना हुन सकोस्, दिगो शान्तिको अवस्था सिर्जना हुन सकोस् भन्ने हाम्रो सुरुदेखिको माग भएको हुनाले हामी सरकारसँग जोरदार आग्रह गर्दछौँ। हस् भागीरामज्यू, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। Interview in the News.